ललितपुर महानगरपालिकाको आयोजक र हस्तकला प्रबन्धन संस्थाद्वारा समन्वयमा चार दिने सम्भावित अन्तर्राष्ट्रिय बजार पहुँच कार्यक्रमको शुभारम्भ गरिएको छ। सम्भावित अन्तर्राष्ट्रिय बजार पहुँच कार्यक्रममा ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बज्रसारीको प्रमुख अतिथिमा कार्यक्रम सञ्चालन गरिएको थियो। उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सदस्य तथा ललितपुर महानगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष रुविन्द्र राज साकेले नेपालको निकासीमा ललितपुरले ठूलो महत्वपूर्ण भूमिका खेलेको हुँदा उत्पादन भएको सामान कसरी विदेश निष्कासन गर्ने र विदेशमा कुन सामानको बढी माग रहेको छ भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय बजार पहुँच तालिम सञ्चालन गरेको बताउनुभयो। ललितपुरमा उद्यमीहरू सिर्जना गरेर देशको आर्थिक स्थितिलाई थप टेवा पुग्ने लक्ष्य रहेको बताउनुभयो। ललितपुर त्यसै पनि क्राप सिटी हो र यहाँ उत्पादित विभिन्न सामानहरू हाम्रा पर्यटक र आन्तरिक र बाह्य पर्यटकहरूले चाहिँ कोसेलीको रूपमा हुन्छ र व्यापार गरिरहन्छ र जुन अहिले समस्या छ जुन नेपाल ललितपुरमा उत्पादित सामानहरू हामीले उत्पादन त गर्छौँ तर हामीले यसलाई बाहिर एक्सपोर्ट गर्न हामीले कुनै कार्गोलाई जिम्मा दिन्छौँ र हामी उत्पादन गर्न जान्छौँ तर बाहिर निकासी के कसरी गर्ने र बाहिर के सामानको महत्त्व छ त्यही बाहिरको डिमान्ड अनुसार हामीले सामान उत्पादन गर्न सकिरहेका छौँ। त्यसैले आज हाम्रो यस कार्यक्रमको प्रमुख उचित नै के छ भने हामी एक्सपोर्ट प्रोसिडर प्लस चाहिँ बाहिर चाहिँ हाम्रो कुन सामानको डिमान्ड के छ त्यही अनुसार हामीले ट्रेनिङ राखेका हौँ र जुन नेपाल सरकारले एक्सपोर्टरहरूलाई चाहिँ हाम्रो ललितपुरमा रहेका धेरै एक्सपोर्टरहरू छन् र धेरै व्यापारी हुनुहुन्छ उहाँलाई पनि नेपाल सरकारले दिने इन्सेन्टिभबाट त्यो पनि अनभिज्ञ छन् र त्यसका फाइदा चाहिँ हाम्रा बाहिर एक्सपोर्टर कार्गोहरूले लिइरहेका छन्। यसभन्दा पनि हामीले ज्ञान दिन पनि आज हामी कार्यक्रम राखेका हौँ र जुन र हामीले सामान उत्पादन गर्छौँ र हामीले बाहिरको मार्केट एनालाइसिस नगरेर हामीले सामान उत्पादन गर्छौँ र हामी भन्छौँ कि व्यापारी भएन हाम्रो सामान एक्सपोर्टर भएन। त्यही र हाम्रो आजको यस कार्यक्रमको हाम्रो प्रमुख उद्देश्य नै बाहिरको के डिमान्ड छ त्यही अनुसार हाम्रो उत्पादन गर्ने पनि हाम्रो यो चाहना हो। त्यसैले जुन आज हाम्रो यो हाम्रो चार दिनको ट्रेनिङमा तपाईँहरूले चाहिँ उहाँ हाम्रो डिपिसीबाट विशेषज्ञहरूलाई जुन दिनुहुन्छ त्यसमा चाहिँ सक्रिय सहभागी भए तपाईँ चाहिँ भावी दिनहरूमा चाहिँ ललितपुरकै उद्यमी र त्यसले देशलाई आर्थिक ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बज्रचार्यले विदेशमा निर्यात गर्नका लागि धेरै कठिनाई हुने गर्दाखेरि अन्तर्राष्ट्रिय बजार पहुँच तालिमबाट केही लाभान्वित हुनका लागि व्यापार निकासीलाई बढाउनु पर्छ भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको बताउनु भयो। साधन पनि छ बाहिर पठाउने भनेको त हामीले बाहिरबाट ल्याएको सामानहरू त पठाउँदैन हाम्रो मौलिक सामानहरू पठाउने हो र दुई तिनवटा कुरा समस्या पहिला चाहिँ हामी एकदम क्वालिटीमा गुणस्तरमा चाहिँ विश्वास गर्थ्यौँ पहिलाको उत्पादकहरू अहिले चाहिँ सबै बाहिरबाट आउनेले पनि आफ्नो पेसा आफ्नो चाहिँ जुन ओनरसिप थियो त्यो नगरिकन त्यो कपिराइट गरेर धेरै वस्तुहरू उत्पादन गर्न थाल्यो र त्यसमा चाहिँ क्वालिटी पनि नहुने अनि चाहिँ त्यो जुन गुणस्तरीय हुनुपर्ने सामानको चाहिँ त्यो पनि घट्दै गएको कारणले चाहिँ विदेशबाट यहाँ जस्तो हुँदैन उहाँहरू हेल्थको हिसाबमा कन्सियस हुन्छ क्वालिटीको हिसाबमा कन्सियस हुन्छ त्यहाँ त हाम्रो सामानहरूको कारणले केही रियाक्ट भयो केही चाहिँ डिफेक्ट भयो भने त त्यो त क्लेम गर्छ भनेपछि त्यो कारणले पनि नेपालको चाहिँ धेरै ज्वेलरी सेक्टरकोमा चाहिँ घटेको मैले चाहिँ महसुस गरेको छु। यो एउटा सेक्टर मात्रै हो अरू अरूमा पनि हामीले पहिला जसरी चाहिँ वस्तुहरूलाई एकदम क्रिएटिभ ढङ्गले एउटा नयाँ नयाँ चाहिँ इनिसिएटिभ ढङ्गले सामानहरू उत्पादन गर्ने हस्तकला भनेको तर अहिले हाल आएर चाहिँ त्यो चाहिँ एकदम कपिराइट मात्रै गर्ने चाहिँ प्रचलन पनि बढ्दै आएको छ। एउटाले गरेको देख्ने अनि त्यही कपिराइट गर्ने अर्को प्रडक्सन गर्ने अनि नाम चाहिँ हस्तकला तर कति चाहिँ मेसिनरीमा पनि हामी डिपेन्ड हुन थाल्यौँ भनेपछि त्यो सामानलाई बाहिरबाट एक्सेप्टेबल हुँदैन। त्यसकारण यो चिजहरूमा पनि विशेष ध्यान दिनुपर्छ र अहिले नीतिगत रूपमा पनि किन गाह्रो भयो भने नीति राज्यको नीतिले मात्रै होइन इन्टरनेसनल रुल नै स्ट्रिक्ट हुन थालेपछि इन्टरनेसनल रुलसँग मिट हुने गरेर अब हाम्रो राष्ट्रिय नीतिहरू बन्दै अप्ठ्यारो असहज भएको चाहिँ छ तर चाहिँ त्यो असहज भनेको भोलिको दिन
दिनमा सामान त्यहाँ गइसकेपछि सहज रूपमा सामान जान्छ तर चाहिँ उनीहरूले खोजेको जस्तो सामान भएन भने त्यहाँ चाहिँ अरू ढङ्गले त्यो सामान रिटर्न ब्याक हुने त्यो अरू चाहिँ हामीले क्षतिपूर्ति तिर्नुपर्ने भन्दा अहिले नै यहाँबाट जानु अगाडि नै सम्पूर्ण रुलहरू सम्पूर्ण चाहिँ विधिहरू पुरा गरेर पठायो भने हामीले सामान त्यहाँ पठाइसकेपछि फेरि चाहिँ त्यहाँबाट हुने क्लेम त्यहाँबाट हुने चाहिँ अरू चाहिँ दुःखहरू भोग्नु नपरोस् भनेर पनि यो रुलमा चाहिँ थोरै स्ट्रिक्ट भएको हो त्यस कारण त्यो पनि हामीले बुझ्यौँ भने चाहिँ मलाई गाह्रो हुँदैन जस्तो लाग्छ नबुझेर पनि धेरै चाहिँ प्रोसिडरको कारणले पनि दुःख चाहिँ भइरहेको अवस्था छ र अर्को चाहिँ यो कार्यक्रम किन आवश्यक छ भने हामी अहिले आर्थिक हिसाबमा धेरै मन्दीमा छौँ यो हामी धेरैले भनिरहेछौँ आर्थिक अर्थतन्त्रको विज्ञहरूले पनि भनिरहेछ हामीले पनि भोगिरहेछौँ अहिले हामी बजारमा निस्क्यौँ भने पहिला एउटा सटर खोज्न भ्याउँदैन थियो अहिले प्रत्येक घरमा सटरहरू खाली हुँदै आएको छ त्यो किन भन्दाखेरि व्यापार गर्न सक्ने यहाँ पनि कन्डिसन छैन बाहिर पनि जति मात्रामा पहिला सामान जाँदै गरेको थियो अहिले त्यो चाहिँ गएको अवस्था छैन किनभने त्यो नेपालको मात्रै होइन इन्टरनेसनल क्राइसिसले यहाँ पनि अब चाहिँ छुँदैछ भनेर हामीले बुझ्नुपर्छ त्यस कारण पनि हामीले चाहिँ यो व्यापार निकासीलाई बढावा दिनुपर्छ यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ किनभने हाम्रो देशमा अहिले विगतमा हामी कृषिमा पनि उत्पाद चाहिँ आत्मनिर्भर त्यसपछि हस्तकलामा पनि धेरै सेक्टर प्रत्येक घरमै हामी चाहिँ हस्तकलाको चाहिँ उत्पादन भएको चाहिँ ललितपुर नगरी अरूभन्दा पनि महानगरमा चाहिँ प्रत्येक घरमै हाम्रो हस्तकलाको चाहिँ उत्पादन हुन्थ्यो र निरन्तर रूपमै सामान निकासी भएको अवस्थामा यहाँको अर्थतन्त्र एकदम राम्रो थियो तर अहिले कृषिमा पनि हामी परनिर्भर सबै सामान हामी इन्डियामा निर्भर छौँ सबै खाद्यान्न बाहिरबाटै आउँछ हामी लाउने कपडा सबै बाहिरबाटै ल्याउँछौँ अरू लग्जरियस कुराहरू सबै बाहिरबाट आउँछ र हाम्रो बाहिर जाने भनेको यही हस्तकला एउटा मात्रै हो अरू धेरै सामान हामीसँग छैन हामीले कृषिमा बाहिर पठाउन सक्ने पहिला त धेरै सामानहरू थियो अहिले त्यो घट्दै गएको अवस्था छ र हस्तकलाको सामान हामीले बाहिर पठाउनुपर्छ जबसम्म हामीले सामान जति धेरै मात्रामा बाहिर पठाउन सक्छौँ त्यति धेरै चाहिँ हाम्रो क्राइसिसलाई चाहिँ अलिकति मेन्टेन गर्न सक्छ सबै बाहिर मात्रै जान्छ अहिले 80% बाहिर जाने डलर 20% पनि मलाई जहाँसम्म लाग्छ आउँछ कि आउँदैन आइरहेको अवस्था छैन भनेपछि 80% त हामी घाटा हामीले बिहोरिरहेछौँ त्यो पर डेको क्यालकुलेसन गर्ने हो भने देश चाहिँ सङ्कटमै छ त्यस कारण पनि हामी यो बिजनेसमा जो जो हुनुहुन्छ हस्तकला क्षेत्रमा या निकासी बाहिर सामान पठाउने क्षेत्रमा र बाहिरबाट डलर ल्याउने क्षेत्रमा चाहिँ राज्यले यो क्षेत्रलाई विशेष चाहिँ फोकस चाहिँ गरेनौँ भने हाम्रो व्यापार घाटादेखि लिएर देशको क्राइसिस अझ पनि बढ्दै जाने अवस्था छ त्यस कारण यो राष्ट्रले सोचिरहेको छ होला यो विषयमा तर हामीले चाहिँ महानगरपालिकाको चाहिँ हिसाबमा पनि महानगरपालिकामा आफै पनि हामी एउटा आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्ने अवस्थामा छौँ र हामीसँग अझै पनि धेरै चाहिँ व्यापार र उद्यमीहरू हुनुहुन्छ त्यस कारण उहाँहरूको लागि थोरै प्रमोसन होस् उहाँहरूको लागि सहजीकरण होस् र उहाँहरूलाई प्रमोसन गर्न सक्यौँ भने पनि हामीले सिङ्गो राष्ट्रको एउटा अंश महानगरपालिकाले पनि यसलाई चाहिँ यो क्राइसिसलाई मिट गर्न मेन्टेन गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ मनन छ थम्याइ छ त्यस कारण यसको लागि पनि यो कार्यक्रम एउटा सुरुवात मात्रै हो यस्तै यहाँहरूलाई सहज भए यहाँहरूको फिडब्याक चाहिँ हामीलाई प्रत्यक्ष रूपमा दिनु होला समितिलाई हामीलाई महानगरपालिकालाई र यो कार्यक्रम आवश्यक छ भने हामी सँगै सहकार्य गरेर विकास यो चाहिँ प्रवर्धन केन्द्रसँग निरन्तर रूपमा यो कार्यक्रम अन्य जो जो चाहिँ व्यापारमा जो जो चाहिँ निकासीमा सम्बन्धित चाहिँ बिजनेसहरू गरिराख्नु भएको छ उहाँहरूलाई पनि यो प्रति चाहिँ एक्सेस गराउने यो आइडिया र यो ट्रेनिङहरू दिलाउने प्रोभाइड गराउने पनि हामी चाहिँ प्रतिबद्धता पनि गर्छौँ हामी एमओयू गरेर जानुपर्छ भने पनि बरु निरन्तर गर्नको लागि त्यो पनि एउटा विकल्प हामीले रोजौँ र यो कार्यक्रम गर्न सक्यौँ भने कमसेकम ललितपुर महानगरभित्र अहिले पनि उत्पादन क्षेत्र धेरै चाहिँ छ तर अलिकति फ्रस्ट्रेसन किन भएको छ भने सामान बाहिर गइरहेको छैन सामान चाहिँ सहज रूपमा गइरहेको छैन भन्ने कुरालाई हामीले कुन कुन चिजले रोकिरहेको छ एनले रोकिरहेको छ पोलिसीमा कुन तहको पोलिसी तिन तहमा त्यो सुधार गर्नुपर्ने छ भन्ने पनि त्यो विषयमा र क्वालिटीमा प्याकेजिङमा के केमा चाहिँ अनि प्रोसेसमा कुन समस्या छ मलाई यो विषयमा धेरै आइडिया छैन या विज्ञहरूले यहाँहरूलाई भन्नु होला कुन कुन समस्याहरू र कुन कुन वे आउटहरू छ भनेर ती कुराहरू तपाईँले क्लियर गर्नुहोस् र योबाट कतिको लाभान्वित हुन्छ भन्ने कुरा पनि यहाँहरूले फिडब्याक दिनुभयो भने हामी निरन्तर रूपमा सञ्चालन गर्दै जानेछौँ र अत्यन्तै आवश्यक छ अहिले र नयाँ नयाँ क्रिएसनहरू पनि हामीले गर्न जो
जरुरी छ हामीसँग भएका उत्पादन भन्दा थप नयाँ उत्पादन पनि किनभने असम्भव छैन नेपालमा रिसोर्स पनि छ क्रिएटिभ माइन्डहरू पनि छ आइडियाहरू पनि धेरै छ ती आइडियाहरू ती क्रिएटिभ माइन्डहरू र ती रिसोर्सहरूलाई युटिलाइज गरेर यहाँको यस्तो चाहिँ नेचुरल डिमान्ड छ तर चाहिँ त्यो डिमान्ड हामीले पूर्ति गर्न सकिरहेको अवस्था छैन त्यसकारण त्यसलाई अध्ययन गरेर त्यसलाई ब्यालेन्स गरेर यहाँहरूले सुरुवात गर्नुभयो भने हुँदै या सबैजना तपाईँ प्रवर्धन गरिराखेकाहरू नै हुनुहुन्छ नयाँलाई ल्याएर यो क्लास खासै अर्थ रहँदैन त्यसकारण तपाईँलाई ठ्याक्क चाहिँ आइडिया पनि आउँछ र समस्या पनि यहाँले किटानी गर्न सक्नुहुन्छ भनेर पनि यो क्लास हामीले आयोजना गरेका छौँ त्यसकारण यो कक्षाबाट तपाईँहरू सबैजनाले विगतमा भोगिरहेको समस्याबाट अलिकति चाहिँ माथि उत्रिन सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र निरन्तर रूपमा ललितपुर महानगरभित्रका उद्यमीहरू निकासी प्रवर्धन गर्ने जतिजना हाम्रो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको असहजतामा सहज गर्न कुरामा ललितपुर महानगरपालिका प्रतिबद्ध छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै व्यापार उद्यमीहरूको लागि सहजीकरण गर्न र प्रसार गर्न सक्यो भने सिङ्गो राष्ट्र सहजीकरण हुने हुँदा बजार पहुँचमा कुनै पनि असहजमा सहज पुर्याउनका लागि सधैँ महानगर तयार रहेको बताउनुभयो देश अहिले सङ्कटमा रहेको हुँदा उद्यमीहरूले थप सङ्कट हुन रोकथाम गर्नका लागि टेवा पुग्ने बताए उद्योग पर्यटक तथा संस्कृति संरक्षण समितिको संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष विकास मान श्रेष्ठले उद्योग पर्यटन संस्कृति संरक्षणमा अवरोध नहोस् भनेर अन्तर्राष्ट्रिय बजार पहुँच तालिमबाट केही उपलब्धि हासिल गर्नका लागि सबैलाई आग्रह गर्नुभयो महानगरवासीहरूले सबै कुराको अधिकार ज्ञान पाउनुपर्छ भन्ने ठहर रहेको बताउनुभयो यो तालिमको विषयमा स्वागत गर्ने क्रममा वडा नम्बर 6 सदस्य आदरणीय सदस्य वडा नम्बर 6 अध्यक्ष एवं समितिका सदस्यज्यूले भन्नुभएको छ भने यो कार्यक्रमको विषयमा हाम्रा व्यापार प्रबन्धन सङ्घका आदरणीय सरली र उपमेयरज्यूले प्रश्न रूपमा भनिसकेको छ मैले यसलाई डराउन चाहिन तपाईँ सहभागीहरूलाई मैले यति मात्र भन्न चाहेँ कि हामीले जुन कार्यक्रम आज गर्दैछौँ 4 लागि जुन तालिम गर्दैछौँ यो तालिमले तपाईँले उपलब्धि हासिल गर्नुहोस् र ललितपुर महानगरपालिकाले गरेको लगानी यसलाई फलिभाव होस् र तालिमभरि नजानेका कुराहरू तपाईँले राम्रोसँग सोध्नुहुनेछ र सोध प्रश्न आदरणीयहरूले तपाईँहरूलाई बताउनुहुनेछ भएन भने फोन नम्बर पनि दिनुहोला र हाम्रो चाहना भनेको हाम्रो महानगरपालिकाका उद्योगी व्यापारीहरूदेखि लिएर सम्बन्धित चाहिँ ले सबैको अधिकार पाउनुपर्छ र उनीहरू सबै ज्ञान हुनुपर्छ भन्ने महानगरपालिकाको ठहर छ र यो तालिम पनि तपाईँकै ठहरमा पनि भइरहेको छ र यो हाम्रो खल्तीबाट भइरहेको छैन यो तालिम तपाईँहरूकै तिरेको करबाट तपाईँहरूले तिरेको करले नै तपाईँहरूलाई हामीले पर्खिरहेका छौँ त्यसै कारण त्यो आफ्नो करलाई खेर जान नरिकन तालिममा सहभागी भई राम्रोसँग व्यापार तथा निकासी प्रबन्धन केन्द्रको तर्फबाट तपाईँहरूलाई नमस्कार व्यापार तथा निकासी प्रबन्धन केन्द्रले चाहिँ खास गर्ने भनेको चाहिँ नेपालको निर्यात व्यापारको लागि सहजीकरणको कामहरू गर्दछ सहजीकरणको काम 2-3 काम महत्त्वपूर्ण रूपमा गर्दछ एउटा आजको जस्तै तालिम हो जुन चाहिँ अन्तर्राष्ट्रिय बजारको बारेमा हामी तालिमहरू दिने सूचनाहरू प्रवाह गर्ने कामहरू गर्छौँ भने तपाईँहरूलाई अर्को चाहिँ हाम्रो यहाँ सामानहरू उत्पादन गर्नको लागि हामीले पनि विशेष सहयोगहरू गरिरहेको हुन्छौँ समय समयमा विशेष सहयोग गरिरहेका हुन्छौँ कतिपय अवस्थामा हामीले सामानहरू तपाईँहरूले तयार गर्नुभएको हुन्छ तर त्यो अन्तर्राष्ट्रिय स्तरमा कुन किसिमको सामान तयार भइसकेको स्थिति हुँदैन त्यो बेलामा अन्तर्राष्ट्रिय रूपमा कस्तो खालको सामानहरू जान्छ भने प्याकेजिङहरूदेखि लिएर भयो अरू विभिन्न खालका तालिमहरू त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको कसरी बनाउन सकिन्छ भने त्यो किसिमको तालिम एउटा दिन्छौँ भने ती तपाईँले उत्पादित गरेका वस्तुहरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा कसरी जान सकिन्छ भनेर विभिन्न मेलाहरूमा पनि हामीले सहभागी गराइरहेका हुन्छौँ जस्तो केही समय अगाडि हस्तकला व्यापार मेला हायत होटेलमा योभन्दा अघिल्लोचोटिको भएको थियो त्यसमा व्यापार तथा निकासी प्रबन्धन केन्द्रले पनि हस्तकला महासङ्घसँग मिलेर यो तालिम कार्यक्रम एउटा मेलामा चाहिँ सहभागिता जनाएको थियो कि नेपालीका जति पनि एसएमइजहरू मुख्यतया एसएमइजहरू जो आफ्नो आफूले त्यो बजारसम्म हस्तकलाको त्यो मेलामा पनि जान सक्दैन त्यसको रेन्ट हुन्छ नि त्यो पनि बुझाउन सक्दैन उहाँहरूलाई चाहिँ त्यहाँसम्म गएर उहाँहरूको सामान डिस्प्ले गराउने पनि हामी व्यवस्था गरेका छौँ
त्यसरी गरेका छौँ भने अन्तर्राष्ट्रिय बजारहरूमा जस्तो केही समय अगाडि एम्बियन्ट टेप हो अरू अरू जति पनि यसका वस्तुहरूका मेलाहरू छन् ती मेलाहरूमा चाहिँ हामीले स्पेसहरू जति पनि हुन्छन् त्यो उपलब्ध गराइदिने गर्छौँ किनभने कतिपय मेलामा व्यवसायहरू एसएमइजहरूको आफ्नै पहुँच पुग्दैन त्यो नपुग्दाखेरि हामी जस्तो संस्थाले चाहिँ त्यसमा चाहिँ एकदम सहयोग गरेका हुन्छौँ तपाईँहरूलाई चाहिने त्यहाँ बिटुबी मिटिङ गराइदिनलाई विदेशी बायरहरूसँग छलफल गराइदिने लेखेर धेरै काममा चाहिँ हामीले सहजीकरणको कामहरू गरिरहेका हुन्छौँ त्यही गरेर तपाईँहरूलाई जुन जुन स्टेपमा गाह्रो पर्छ त्यो स्टेपमा चाहिँ हामीले सहजीकरण यो व्यापारको क्षेत्रमा चाहिँ सहजीकरणको कामहरू चाहिँ गर्दै आइरहेका छौँ यसै परिप्रेक्ष्यमा आज हामीले एउटा पोटेन्सियल इन्टरनेसनल मार्केट एक्सेस सम्बन्धी एउटा तालिम कार्यक्रमहरू यहाँ आयोजना हुन लागेको छ ललितपुर महानगरपालिकाको नै मुख्य रूपमा अर्गनाइज गर्नुभएको छ त्यस मार्फत चाहिँ त्यो तालिम कार्यक्रम मार्फत चाहिँ के हुन्छ नेपालको एक्सपोर्ट प्रोसिडियरहरू निर्यातका प्रक्रियाहरू के छन् भन्ने कुरा सामान्य रूपमा जानकारी प्राप्त गर्नुहुनेछ त्यसपछि तपाईँले नेपाली वस्तुहरू निर्यात गर्दाखेरि के चिज आवश्यक पर्दो रहेछ सामान्यभन्दा सामान्य कुरो एचएस कोड भन्ने को धेरैलाई सामान्य पनि लाग्न सक्छ तर चाहिँ त्यो एचएस कोड त्यो नम्बर हरेक वस्तुको एउटा नम्बर दिएको हुन्छ त्यो नम्बर एउटा बिग्रियो भने त्यसबाट धेरै चाहिँ समस्याहरू आइलाग्छ त्यो एचएस कोडहरू भयो त्यसपछि त्यो वस्तु अनुसारको बजारहरू कहाँ छ बजारहरू खोज्ने काम गर्नुहुन्छ त्यो बजारमा जाँदाखेरि कति बजारमा जाँदाखेरि चाहिँ कति कति समस्याहरू आएको हुन्छ जस्तो तपाईँले धेरै कुराहरू अहिले एउटा आछ कृषिका कुराहरू आछ कृषिमा मासु जस्तो केही समय अगाडि उहाँ सुनसरीमा पनि मासु चाहिँ उत्पादन गरे मासु चाहिँ त्यहाँ उत्पादन भएको मासु चाहिँ चिनमा बिक्री हुने गर्थ्यो तर त्यहाँ फुट एन्ड माउथ डिजिज भन्छ खुरेत रोग भन्ने लागेको प्रमाणीकरण नभइकन त्यहाँ पठाउन नमिल्ने भएर रोकिएको स्थिति छ के कारणले गर्दा त्यो बजारमा जानबाट रोकिन्छ र त्यसलाई खुलाउनलाई के गर्नुपर्छ आफूले मात्र होइन सरकारले नि के गर्नुपर्छ भन्दा त्यसको पनि एडभोकेसी गर्नलाई पनि यस्ता खालका तालिमहरूले चाहिँ महत्त्वपूर्ण योगदान गर्छ एक चिजमा त्यो गर्छ भने त्यसपछि हामीले यो तालिमको क्रममा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँहरूले भाग लिँदाखेरि कुन किसिमबाट भाग लिने राम्रो खालको चाहिँ बजार कसरी खोज्ने र कुन चाहिँ मेलाहरूमा सहभागिता गर्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ ती कुराहरूकोदेखि लिएर तपाईँले अहिले यहाँ केही जान्नु भएको छैन भने पनि चार दिनको तालिम कार्यक्रमपछि चाहिँ तपाईँ आफैले पनि धेरै चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा जानलाई चाहिँ आफै सक्षम चाहिँ तपाईँ हुनुहुनेछ त्यसपछि पनि तपाईँलाई केही चाहिँ समस्याहरू आइलाग्यो केही भयो भने तपाईँले एटलिस्ट एउटा चाहिँ थाहा पाउनुहुनेछ कि तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने व्यापार तथा निकासी प्रबन्धन केन्द्र चाहिँ यसैको लागि बनेको संस्था रहेछ त्यहाँ गयो भने यी यसका गाँठाहरू तपाईँलाई जुन पनि समस्या परेको छ त्यो समस्या चाहिँ समाधान गरिदिने संस्था रहेछ भन्ने पनि तपाईँहरूले थाहा पाउनुहुनेछ यति भन्दै फेरि अब अहिले एकछिनमा यो ट्रेनिङको क्रममा चाहिँ यसको बारेमा एकदम डिटेलमा हामी बताउने नै छौँ मुख्य रूपमा तपाईँलाई चाहिँ एकदम र रूपमा तपाईँले आउनु भएको छ भने पनि निकासीको बारेमा चाहिँ चार दिनपछि तपाईँले धेरै जानकारी लिएर जानुहुनेछ र आफैले नेपालको निर्यात व्यापारमा चाहिँ योगदान दिनुहुनेछ भन्ने विश्वासका साथ मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु धन्यवाद यहाँसँगै छलफलसँगै छलफल गर्दै अगाडि बढ्ने र यति भन्दै हजुरहरूलाई यो कार्यक्रमको लागि अत्यन्तै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट पनि फेरि यो कार्यक्रमहरू निरन्तर हुने नै छ भन्दै म अब आजको यो सेसनलाई यो उद्घाटन सत्रलाई समापन आफ्नो मन्तव्यसहित समापन गरिने हुनको लागि उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका संयोजक एवं आजका कार्यक्रमका अध्यक्ष श्री विकासमान श्रेष्ठज्यूलाई म माइक हस्तान्तरण गर्दै म कार्यक्रम प्रस्तुत सहजित राई एथनिक ग्रुप्समा हाम्रो आफ्नो आफ्नै कल्चर छ कि जुन चाहिँ स्पेसल क्राफ्टहरू पनि जोडिएको छ सो त्यो क्राफ्टहरूलाई मध्यनजर राखेर चाहिँ नि काठमाडौँ युनिभर्सिटीले यही वर्षदेखि चाहिँ नि क्राफ्ट एन्ड आर्ट भनेर एजुकेसन पनि दिन थालेको छ कि अनि त्यही भएको हुनाले चाहिँ तपाईँहरूसँग चाहिँ कोहीसँग आबद्ध छन् त्यो क्राफ्टमा खेलिराख्नेहरू काम गरिराख्नेहरू छ भनेदेखि उहाँहरूलाई प्लिज एकचोटि इन्फर्म गरिदिनु होला है हाम्रो नेपालमा चाहिँ अहिले
यङस्टर्सहरूमा ट्याटुको एकदम नै विन चलिराखेको छ. यसो हेर्दा यो ट्याटु चाहिँ बाहिरबाट आएको जस्तो देखिन्छ, तर यो ट्याटु चाहिँ बाहिरबाट केही पनि होइन. के हाम्रै नेपालबाट पनि हाम्रो ग्रान्ड फादर्सहरू ग्रान्ड मदर्सहरूले चाहिँ हेर्नुभयो भने चाहिँ छ कि त्यो. तर हजुर, तर त्यो चाहिँ यत्तिकै उहाँहरूले चाहिँ आफ्नो सो अफ गर्नलाई राखेको चाहिँ केही होइन कि त्यो. त्यसको चाहिँ छुट्टै कल्चर पनि छ, एउटा छुट्टै आवश्यकता पनि थियो कि त्यो बेलाको चाहिँ नि. सो त्यो कुराहरूलाई चाहिँ सबै मध्यनजर राखेर चाहिँ हाम्रो केयुले चाहिँ एउटा विशेष कोर्स बनेको छ. सो प्लिज त्यसको बारेमा पनि म इन्फर्म दिन आएको है. थ्याङ्क यू सो मच. धन्यवाद. खाना राख्नुभएको वस्तुहरू छ भने ती वस्तुहरूको हरेक वस्तुहरूको नम्बर हुन्छ, एसएस कोड भन्छ. ती एसएस कोडको बारेमा हामीले एउटा संक्षिप्त जानकारी दिनेछौँ र त्यो सँगसँगै सानो एउटा जानकारी चाहिँ अर्को इन्को टर्म भन्छ. यो इन्टरनेसनल च्याम्बर अफ कमर्सले चाहिँ यो व्यापार गर्दाखेरि कुन पद्धतिबाट गर्नुपर्छ भनेर एउटा सिस्टम बनाएको छ, अन्तर्राष्ट्रिय सिस्टम बनाएको छ. त्यो इन्को टर्मको बारेमा पनि एकदम संक्षिप्त हामीलाई एकदम त्यसको बारेमा धेरै बुझ्नुपर्ने छैन, तर तपाईँहरूले व्यापार गर्दाखेरि यो चाहिँ प्रक्रिया रहेछ भनेर थाहा चाहिँ पाउनुपर्छ कि. त्यसको बारेमा त्यति थाहा हुने किसिमबाट चाहिँ हामीले तपाईँलाई जानकारी दिनेछौँ भने मार्केट रिसर्चहरूको बारेमा हामीले जानकारी दिनेछौँ. अनि ट्रेड म्यापहरू भन्ने छ. ट्रेड म्याप भनेको चाहिँ हाम्रो कुनै पनि वस्तुहरूको बजार कहाँ कहाँ छ र त्यो बजारको चाहिँ ले कस्तो प्रवृत्तिहरू देखाइरहेको छ, ट्रेन्ड कस्तो छ भन्ने कुराहरूको बारेमा हामी जानकारी दिनेछौँ है. यो हाम्रो यो तालिम कार्यक्रमको मुख्य रूपहरू भनेको मैले. त्यसपछि हामीलाई हाम्रो सामानहरू विदेशमा जाँदाखेरि हामीलाई विदेशी देशहरूले चाहिँ हामीलाई कस्तो कस्तो सुविधाहरू दिएका छन्, जिएसपी भन्छ, अनि अर्को सर्टिफिकेट अफ ओरिजिनहरू भनेर जानुपर्छ. त्यसबारेमा हामी छलफल गर्नेछौँ. रुल्स अफ ओरिजिनहरू भनेको त्यसलाई गभर गर्ने एउटा नियमहरू बनाइदिएका हुन्छ, त्यो बारेमा एउटा छलफल गर्नेछौँ. र तपाईँको अनि निर्माण गरेको वस्तु बाहिर जाँदाखेरि त्यो बजारको चाहिँ कम्प्लायन्सहरू के छ भने तपाईँ त्यो देशमा जानुभयो तर त्यो देशले रिजेक्ट गरिदिने स्थिति पनि कति वस्तुमा आएको छ. किन कति वस्तु अस्ति मात्रै हिजै मात्रै हाम्रो कुरा भएको अस्ट्रेलिया चाहिँ सामान पठाएको, अस्ट्रेलिया सामान सिज गरिदियो अरे, किनभने फ्युमिगेसन भन्ने भएन. अस्ट्रेलियामा फ्युमिगेसन भन्ने एकदम जरुरी छ. यस्ता कुराहरूको चाहिँ बारेमा पनि हामीले जानकारी दिनेछौँ. ती बाहेक धेरै अनि लेबलिङ प्याकेजिङहरूका कुराहरू छ.